नागरिक मंच। नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं प्रतिनिधि सभा सदस्य घनश्याम खतिवडासँग कुराकानी गर्दैछौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको विरोधका बीच प्रतिनिधि सभाबाट चिकित्सा शिक्षा सम्बन्धी विधेयक पास भएको छ। झट्ट सुन्दाखेरि प्रतिपक्षले विरोध जनाएकै विधेयक पास भयो कि भन्ने लागे पनि यो विधेयक र विरोधको विषय भने फरक छ। जे भए पनि चिकित्सा शिक्षा विधेयक पास भएको छ। संसदीय मूल्य मान्यताअनुसार विपक्षले विरोध गरेपछि त्यसबारे सरकारवाला निकाय वा व्यक्ति वा कुनै पनि संस्थाले आवश्यक जवाफ दिनुपर्ने हुन्छ। तर यहाँ निकै गोलमोलका बीच विधेयक पास भएको जस्तो देखिएको छ। संसदलाई यो विधेयक यसरी हतार गरेर पास गर्नुपर्ने कारण के थियो? विषय र प्रसङ्ग फरक फरक छ। यत्र कानुनहरू बनाउनु पर्ने अवस्थामा यही विधेयकलाई किन सरकार र संसद दुवैले प्रतिष्ठाको विषय बनाउनु पर्यो, जबकि यसैलाई लिएर डाक्टर गोविन्द केसी 18 दिनदेखि अनसनमा बसिरहेका छन्। आजको नागरिक मञ्च कार्यक्रममा यिनै विषयहरूमा कुराकानी गर्दैछौँ र कुराकानीका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं प्रतिनिधि सभा सदस्य घनश्याम खतिवडा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मानिज्यू नमस्कार। नमस्कार, कार्यक्रममा स्वागत छ तपाईँलाई। धन्यवाद। संसदमा यो चिकित्सा शिक्षा विधेयक प्रतिष्ठाको विषय बन्यो र यो विधेयकका कारण मुठभेडको अवस्था सिर्जना होइन, मुठभेड नै भयो। यस्तो हुनु पर्थ्यो? यो त्यति हुनु जरुरी थिएन। चिकित्सा शिक्षा विधेयक एउटा प्रक्रियाबाट यो संसदमा टेबल भयो। यसमाथि दफावार छलफलहरू, यसका सैद्धान्तिक पक्षहरूमा छलफल संसदभित्र पनि भयो र यसलाई फेरि संसदीय समितिमा लगेर पनि दफावार छलफल गरियो। हरेक दफाका छलफल पछाडि अहिलेको आवश्यकता यो हो र अहिलेको निकास यो हो भन्ने कुराका ठहरका साथ संसदमा त्यो फेरि पनि टेबल भयो र त्यो एउटा प्रक्रियाबाट पास भएको छ। हजुर, पास हुने प्रक्रियाबाटै पास भयो। तर यसमा यहाँ भन्न खोजिएको, यति धेरै भिडन्तै गरेर पास गर्नै पर्ने अवस्थामा थियो त यो विधेयक? पास नगरेको भए प्रलय हुन्थ्यो, अनिष्ट हुन्थ्यो, अथवा यो कुनै प्रतिस्थापन विधेयक थियो जसलाई हिजो शुक्रबारै पास गर्नुपर्थ्यो, जबकि सरकारी विधेयकहरू शुक्रबार पास गर्ने सामान्यतया रुल छैन रहेछ, अहिलेसम्मको प्रचलन छैन रहेछ संसदको। यो विधेयक पास गर्नु पर्थ्यो, यसकारणले पनि लामो समय अघिल्लै संसदमा टेबल भएर यो आइरहेको विधेयक भएकोले गर्दा यसलाई पास गर्नु पर्थ्यो। तर यो पास गर्दैखेरि एकदम पहाड खस्यो भनेर प्रतिपक्षले जुन ढङ्गको हवा पिताएको छ, यसले यो अनावश्यक राजनीतिक तनाव, अनावश्यक ढङ्गको चाहिँ प्रतिपक्षका अरू कुनै मुद्दा छैनन् मानेनौ यो मात्रै हो भन्ने जस्तो गरी जुन ढङ्गले आइरहेछ, यो राजनीतिक संस्कारका दृष्टिले, यो संसदीय मर्यादाका दृष्टिले र संसदभित्र प्रतिपक्षले जे हरकतले यो पास गर्न दिन्न भन्ने हिसाबले देखायो, त्यो हिसाबले यो गलत छ। यो त्यसरी जानु हुँदैन थियो। एउटा सामान्य विधिबाट आएको छ र डाक्टर केसीले जे चिज उठाउनु भएको छ, डाक्टर केसीका थुप्रैवटा मुद्दाहरू। तर माननीयज्यू, जस्तो कङ्ग्रेसले यो विधेयकको विरोध गरेको छैन नि कङ्ग्रेसले त। कङ्ग्रेस, मैले सुरुमा पनि भनेको थिएँ, कङ्ग्रेसको विरोध फरक विषयको, यो विधेयक फरक विषयको, संसद अवरोध फरक विषयको होइन। कङ्ग्रेसले यो विधेयकमाथि न्यु मात्र अरू चिज बनाएर यो गर्यो। तपाईँ हेर्नुहोस् दुनियाँमा अहिले कङ्ग्रेस एउटा संसदीय अभ्यासभित्र आएको पुरानो एउटा चाहिँ राम्रो पार्टी हो, त्यसमा कुनै दुईमत छैन। तर अहिले यो पार्टीलाई सञ्चालन गर्ने र यो पार्टीभित्र जुन ढङ्गले चाहिँ कङ्ग्रेसले चाहिँ अब यो सुशील कोइरालाको नाममा र गिर्जा कोइरालाको नाममा भएका हस्पिटलहरू सङ्घले खारेज गर्यो, यो कुनै दुनियाँमा हुने कुरा हो? एउटा मिडियाबाट, तपाईँको जस्तो लोकप्रिय मिडियाबाट मैले कुरा गरिरहँदाखेरि नेपालगञ्जको बाँकेको खजुरामा भएको सुशील कोइरालाको नाममा रहेको क्यान्सर हस्पिटल र दमौलीमा भएको गिर्जाप्रसाद कोइरालाको नाममा भएको हस्पिटल, त्यो अहिलेको बनाएको मापदण्ड अनुसार त्यो चाहिँ प्रदेश सरकारमा रहने, सङ्घीय सरकारले लिने कि नलिने बहस मात्र भइरहेको छ।
होइन, यसमा त निर्णय गठन आदेश नै अरू 9 हस्पिटललाई भयो। ती 2 हस्पिटल जसमा कङ्ग्रेस नेताको नाम छ ती हस्पिटलमा चाहिँ गठन आदेश भएन, सङ्घीय सरकार अन्तर्गत ल्याउने आदेश भएन भनेर उसले प्रष्ट रूपमा भनिरहेको छ नि। यसो नि, तपाईँको जस्तो मिडियाबाट हामीले जिम्मेवारीपूर्वक जवाब दिनुपर्छ। कङ्ग्रेसले अहिले पनि हेरे हुन्छ सङ्घीयता कङ्ग्रेसले मान्ने कि नमान्ने। त्यसो भने कङ्ग्रेसले हिजो काठमाडौँ जिल्लाभित्र चाहिँ स्थानीय तहहरूमा चाहिँ गाउँपालिका थिए, आज गाउँपालिकै छैनन्। सङ्घीयताले हामीलाई विशेष मोडलमा लगेको छ, विशेष परिस्थितिमा लगेको छ। त्यसले गर्दाखेरि हामीले त्यसका मिनिमम मापदण्डहरू यी पुगेपछि सङ्घमा बस्ने, मिनिमम मापदण्ड यी पुगेपछि प्रदेशमा बस्ने, मिनिमम मापदण्ड यी पुगेपछि स्थानीय सरकारमा जाने, हामी 3 सरकारको अभ्यास अहिले गरिरहँदाखेरि त्यो सङ्घीय सरकारको क्याटेगोरीभित्र रहेन। हटाउनै पर्ने भए सुशील र गिर्जाको मतलब किन? बिपी कोइरालाका नाममा भएको बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठान सरकार पूर्वाग्रही भएको भए हटाउन सक्थ्यो नि। बिपी कोइराला क्यान्सर अस्पताललाई पनि हटाउन सक्थ्यो नि। बिपीका नाममा 2-3 भए एउटा मात्रै राखौँ भन्न सक्थ्यो नि। त्यस्तो होइन, हामी बिपी कोइरालाको योगदान, गिरिजाप्रसाद कोइरालाको योगदान, मनमोहन अधिकारीको योगदान, मदन भण्डारीको योगदान वा सुशील कोइरालाका योगदानमा यो मुलुकका कुनै पनि बिर्सन सक्दैन जसले लोकतन्त्रको मूल्य मान्यतालाई अगाडि राख्छ। अनि काङ्ग्रेसले यति साना कुरामा यो यसो गरे भनेर बखडा भन्दा अरू बढी कुनै कुरा हुन सक्छ? काङ्ग्रेसले खोजेको यो बखडा हो, न्यू हो। त्यसले गर्दा यो बिचरा गोविन्द केसी माथि गरिएको राजनीति हो। काङ्ग्रेसबाट भन्छु म, गोविन्द केसीका मागहरू जायज छन्, हामी सम्मान गर्छौँ, धेरै चिजलाई गरेका पनि छौँ। एकाक कुरा तलमाथि पऱ्यो भने ठिक छ, कानुन अपरिवर्तनीय दस्तावेज पनि होइन, कानुन परिवर्तनीय दस्तावेज हो। फेरि गोविन्द केसीका कुराहरूले राखेका कुराहरूले शाश्वत सत्य त्यही रहेछ भने 2 पछाडि कानुन परिवर्तन गरौँला। अहिले पनि 90% भन्दा बढी गोविन्द केसीका मागहरू पुरा भएका छन्। अब काठमाडौँ उपत्यकाभित्र मेडिकल कलेज दर्ता हुँदैन, एउटा युनिभर्सिटीले 5 भन्दा बढी दर्ता गर्न दिँदैन। अनि काङ्ग्रेसले यो मागलाई उसले आधार मानेको होइन भने सुशील र गिरिजाका नाममा रहेका प्रतिष्ठानहरू सङ्घमा राख्ने कि प्रदेशमा राख्ने भन्ने विषयलाई लिएर सङ्घमै राख कि सङ्घमै राख भनेर जुन ढङ्गको सङ्घीयता विरोधी कुरा गरिरहेको छ, यो काङ्ग्रेसको अयोग्यता हो, नालायकी हो, र उसले संसदीय राजनीति नबुझेको र अरू प्रतिपक्षले उठाउने मुद्दा नभेटे जस्तो अवस्था मात्रै। हजुर हजुर, खतिवडाजी, मैले यसमा चाहिँ अब तपाईँले दिनुभएको तर्कमा मेरो खास धेरै आपत्ति छैन, किनभने तपाईँले यो नयाँ कुरा लिएर आउनुभयो कि कङ्ग्रेसले यसलाई सङ्घीय सरकारमा राख्न भन्यो र प्रदेश सरकार अथवा स्थानीय तह जो अहिले हामी सङ्घीय प्रणाली अनुसार जाँदैछौँ त्यो कुरालाई उसले एक्सेप्ट गरेन भन्ने कुरामा अब मेरो यसमा तर्क रहेन, किनभने यो तर्क चाहिँ मैले पहिलोपटक सुने। तर यसमा कङ्ग्रेसका विरोधका स्वरहरूलाई पनि तपाईँमा मैले सुनाउनु पर्यो अथवा तपाईँले सुनिराख्नु भएकै होला। कङ्ग्रेसको तर्क छ कि स्वास्थ्य मन्त्रालयले सिफारिस गरेका 11 हस्पिटलमध्ये जसलाई चाहिँ सरकारले सङ्घीय सरकार अनुसार राख्नका लागि क्याबिनेटले गठन आदेश दिनुपर्नेमा 2 हस्पिटल, ती 2 कङ्ग्रेस नेताका नामका हस्पिटललाई मात्रै उसले सङ्घीय सरकारको नेतृत्वमा रहने गरी राख्न दिएन, अथवा सङ्घीय सरकारले फन्ड गरेपछि इस्टाब्लिस हुन जति सजिलो हुन्छ त्यति त्यो गर्नका लागि उसले निषेध गर्यो ती 2 हस्पिटललाई भन्ने कङ्ग्रेसको आरोप हो। यसमा चाहिँ सङ्घीय सरकारमा राख्ने कि अथवा स्थानीय सरकारमा पठायो अथवा प्रदेश सरकारमा पठाइदियो भन्ने उसको आरोप होइन? होइन, उनले गठन आदेश सङ्घीय सरकारले दिने विषयमा गठन आदेशका लागि एउटा मिनिमम यति मापदण्ड पुगेकालाई सङ्घीय सरकारले गठन आदेश दिने, यसमा चाहिँ कुन के मापदण्ड पुगेन ती हस्पिटलहरूमा, के मापदण्ड पुगेन, के काम भएन भन्ने कुरामा त यो जवाब फेरि प्रधानमन्त्रीले पनि दिनु भएन। अहिले जसरी तपाईँले भन्नुभयो नि यो प्रष्ट पार्ने हुने गरी, यसमा कङ्ग्रेस प्रष्ट हुन नसक्या हो कि प्रधानमन्त्री प्रष्ट हुन नसक्नु भएको हो कि, अथवा ती मापदण्डहरू पुर्याउनका लागि यति मापदण्डमा प्रदेश सरकारमा रहने अथवा यति मापदण्ड पुगिसकेपछि बल्ल सङ्घीय सरकारमा आउने भन्ने केही हुन्छ र यसमा क्याटेगोराइज गरिन्छ? क्याटेगोराइज छ, त्यसमा चाहिँ 15 मुनिको स्थानीय तहमा रहन्छ, 15 मुनिको हस्पिटल स्थानीय सरकारले व्यवस्थापन गर्छ, 100 मुनिको हस्पिटल प्रदेश सरकारले व्यवस्थापन गर्छ, 100 माथिको हस्पिटल सङ्घीय सरकारले व्यवस्थापन गर्छ। कङ्ग्रेस आफैले बनाएको मापदण्ड
आफै बसेर चाहिँ गरेको संघीयता विरोधी हुन्छ के यसो गर्यो भने बिपी कोइरालाको अथवा मैले भने नि बिपी कोइराला क्यान्सर हस्पिटललाई पूर्वाग्रही दृष्टि नै भए म यति तपाईँको मिडियाबाट भन्न चाहन्छु पूर्वाग्रही दृष्टि नै राखेको भए बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिपी कोइराला क्यान्सर हस्पिटल चितवनमा पनि सरकारले पूर्वाग्रह राख्थ्यो नि हस्पिटलकै मात्रै कुरा गर्न बर्दिवास बनेपाको बाटोको अहिले बिपी कोइरालाको नाम फेरेर कसको अर्काको राख्ने तागत छ कसैलाई हटाउने तागत छ राष्ट्रमा एउटा मापदण्ड एउटा चाहिँ यति गरेर यो चिजलाई यहाँ राखौँ भनेपछि प्रतिपक्षले त्यो चिजलाई मान्नु पर्दैन काङ्ग्रेसको यो न्यू खोजाइ मात्र हो यो हजुर अब यसमा चाहिँ म पनि क्लियर भएँ मलाई चाहिँ अर्को चाहिएको भनेको सुरुको प्रश्न हजुर जसमा सत्तारूढ दलले यही विषयलाई यत्रो धेरै प्रतिष्ठा नबनाएर हिजो शुक्रबारको बैठक स्थगित गरेर आइतबार लगेको भए होइन यो राजनीतिक दूरी बढ्थेन कि सत्तारूढ र प्रतिपक्षी दल बिचको लडाइँले हामीले के भोगिरहेका छौँ आजसम्म प्रष्टै छ कतिपटक संसद अवरुद्ध हुँदाखेरि कति विघ्नहरू भए अब कङ्ग्रेस सडकमा गएर आन्दोलन गर्न थाल्यो भने यसले अभियसली नराम्रो सन्देश जाला नराम्रो होला यति अवस्थाको सिर्जना गर्नुपर्ने थियो र हामीले त्यो 7 गते माघ 7 गते टेबल गऱ्यौँ काङ्ग्रेसले त्यसलाई त्यो दिनको संसद अवरुद्ध गर्नुभयो प्रतिपक्षको तर्फबाट फेरि 8 गते सभामुखले सार्नुभयो 8 गते पनि उहाँहरूले अवरुद्ध गर्नुभयो सहमतिकै लागि फेरि हामीले सार्यौँ यसको मतलब काङ्ग्रेसले अरू कुनै मुद्दा भेटेन मात्रै केही जिपी कोइरालाको र गिरिजाप्रसाद कोइरालाको र सुशील कोइरालाको नामको हस्पिटल खारेज गर्यो भन्ने तहसम्मको नालायक तर्क अगाडि सारेपछि खारेज भनेको छ तपाईँले कतिपय मिडियामा र कतिपय सांसदका आवाजहरू सुन्नुहोस् प्रतिपक्षका खारेज गर्यो भन्ने छ यो सत्यलाई बन्याउने गरी ल्याएको तर्कले यो एउटा तहमा पुगेर परिपक्व भइसकेको चिकित्सा शिक्षा विधेयकलाई अलमलमा राख्नु हुँदैन थियो त्यो 8 गते नै पास गर्नु पर्थ्यो फेरि पनि सभामुखले सदाशयतापूर्वक सहमतिमा ल्याउने कोसिस गर्नुभयो र सहमतिमा नआउने उल्टै चाहिँ त्यसले चाहिँ उद्दण्डता एकदम चाहिँ मचाएर चाहिँ हामीले दुई तिहाईलाई कँध्याएर राखेका छौँ भन्ने काङ्ग्रेसले लोकतन्त्रको मूल्य मान्यता सिक्नुपर्छ कि पर्दैन काङ्ग्रेसले हिजो आफूले लोकतन्त्रको पाठ सिकाउने अनि संसदभित्र मेजोरिटी माइनोरिटी हुन्छ दुई तिहाईको कुरा हुन्छ त्यहाँ गएर दुई तिहाईलाई चाहिँ नारा लगाएरै तपाईँले चाहिँ अगाडिबाट संसद अवरुद्ध गर्नुहुन्छ भने दुनियाँको संसद चल्दैन संसदीय परम्परा यो भनेर परम्परा त्यसरी गलत छ भने त्यो परम्परा सच्याएर जानुपर्छ संसदभित्रबाट पनि लोकतान्त्रिक परम्परा आजको युग अनुसारको परम्परा आजको युग अनुसारको मान्यता नेकपाका सांसदहरू दुई तिहाई त्यहाँ त्यसै जनताले भोट नदिकन बुरुक्क उफ्रेर पुग्या हुन् काङ्ग्रेस जस्तै भोट लडेरै आएका हुन् काङ्ग्रेस पनि भोट लडेर आएको छ नेकपा पनि भोट लडेर आएको छ यस अर्थमा हामीले लोकतान्त्रिक मूल्य मान्यता र संसदको गरिमालाई उच्च राख्नका लागि पनि ती तिनचोटि अवरोध भइसकेपछि वार्तामा आएर सोल्युसन खोज्नुपर्छ होइन नारा जुलुसै गर्ने भने त्यो मेजोरिटीले प्रक्रियामा लगेर भोटिङ गरेर त्यसलाई पास गरौँ भन्दा पाउनुपर्छ भोटिङ लोकतन्त्रको मुटु हो त्यसको चाहिँ स्पन्दन हो त्यसले गर्दा भोटिङबाट भाग्न का लागि प्रतिपक्षले जुन नारा जुलुसको हरकत गर्यो त्यो अलोकतान्त्रिक गतिविधि हो अलोकतान्त्रिक खालको तरिका हो त्यसले गर्दाखेरि हामीले पास गर्नु पर्थ्यो र गर्यौँ अब संसदीय मूल्य मान्यतामा फर्क्यौँ तपाईँ संसदीय मूल्य मान्यतामा हाम्रो देशकै इतिहास हेरौँ न कति लामो समयसम्म संसद बैठकहरू प्रतिपक्षी दलले अवरुद्ध गरेका छन् होइन महिनौसम्म बैठकहरू बस्न सकिरहेका छैनन् प्रतिपक्षी सांसदहरू उठे भने बैठक स्थगित हुन्छन् ती विषयमा सभामुखले छलफल गर्ने र निकास निकाल्ने परम्परा छ भएन भने लामो समयसम्म राजनीतिक बहसहरू पनि हुन्छन् तर त्यसमा जाँदाखेरि चाहिँ बेटर हुन्थ्यो कि यो मुठभेडले त कङ्ग्रेसको मात्रै हो र विजित भएको यसले त नेपालको राजनीतिक संस्कारको चाहिँ प्रतिबिम्ब देखाउँछ हो कि होइन भन्नुहोस् त यो नहुनु पर्थ्यो तपाईँले भने जस्तो म यो लाग्छ नहुनु पर्थ्यो एउटा जिम्मेवार प्रतिपक्षको रूपमा काङ्ग्रेस बस्नु पर्थ्यो हिजो तिमीहरूले पनि नारा जुलुस गरेका थियौ भनेर एमालेलाई वा वामपन्थी अहिलेको नेकपालाई भनिरहँदाखेरि होला नेकपाले पनि सदन अवरुद्ध गरेको थियो होला त्यसमा गलत संस्कार थियो होला हामीले गलत संस्कार हिजो तैँले कुटिस आज म कुट्छु भन्ने कुरा राम्रो हो र राजनीतिक संस्कार त बदल्नु पर्यो राजनीतिक संस्कार बदल्नु पर्यो राजनीतिक
संस्कार बस्नु पर्यो सबैभन्दा पहिला सबै मतहरूको सम्मान पनि गर्नु पर्यो भनेर यसमा जोडौँ न, राजनीतिक संस्कार बदल्नु पर्यो सबै मतहरू जस्तो। हजुर, यो प्रश्नसँग म सहमति छु, राजनीतिक संस्कार उठेर आउनुपर्छ। अर्कालाई सम्मान गर्न सक्ने र अर्काको हैसियतलाई बुझ्न सक्ने गरीको क्षमता राजनीतिमा विकास हुनुपर्छ। अझ तपाईँको सञ्चार माध्यमबाट म तितो शब्दमा भन्दा त नेपालको राजनीतिक संस्कार बिग्रिएको छ कहाँनिरबाट भन्दा, राजनीति पेसा हो कि सेवा हो यो ठाउँबाट पनि अब राजनीतिमा तपाईँ जस्ता मिडिया कर्मीले खोज्नुपर्छ। यो राजनीतिलाई पेसा बनाउनेहरूलाई सधैँका लागि राजनीतिमा निमित्तन्न बनाइदिनुपर्छ। अब यो राजनीति पेसा होइन, राजनीति सेवा हो। राजनीति गर्ने मान्छे शासक होइन, ऊ सेवक हो। सेवकको ठाउँबाट जनतालाई सेवा गर्छ भने जडेर मोमबत्तीले एउटा कोठामा जडेर उज्यालो दिनुपर्छ। मोमबत्तीको अस्तित्व जडेर सकिन्छ तर कोठालाई उज्यालो दिनुपर्छ। राजनीतिक प्राणीको जीवन त्यस्तो हुनुपर्छ, राजनीतिक व्यक्तिहरू त्यस्तो हुनुपर्छ भन्ने मूल्य मान्यता तपाईँहरूले प्लिज खोजिदिनुपर्छ। अब हामी यो अभियानभित्र छौँ। अब तपाईँले यो खालको आह्वान गरिरहँदाखेरि, भनौँ न यो संस्कार तपाईँले पेस गरिरहँदाखेरि, अहिलेको विधेयकसँग जोडेर मैले केही भन्नै पर्ने हुन्छ। जस्तो केही निजी मेडिकल कलेजहरू जसमा चाहिँ अहिले सत्तामा रहेका केही नेताहरूको इन्ट्रेस्ट जोडिएको छ, हिजो कङ्ग्रेसका नेताहरूको इन्ट्रेस्ट जोडिएका मेडिकल कलेजहरू थिए जसका विरुद्ध पनि डाक्टर गोविन्द केसी अनसन बसेका थिए। त्यतिखेर कङ्ग्रेस सत्तामा थियो र प्रतिपक्षमा जुन पार्टीहरू थिए तिनले गोविन्द केसीलाई उचालेका थिए, त्यो तपाईँले पनि स्वीकार्नुहुन्छ। अहिले कङ्ग्रेस सत्ता बाहिर छ, उसले गोविन्द केसीलाई उचालिरहेछ। यतिखेर नेकपाका नेताका इन्ट्रेस्टमा रहेका मेडिकल कलेजहरू छन् जसलाई अब तपाईँले भनेको जस्तो पेसा बनाउने कि यसलाई चाहिँ सेवा बनाउने, यो त छँदैछ। पेसेवर रूपमा पैसा खाने दलालहरू त होइनन् पक्कै पनि नेताहरू, त्यसमा हाम्रो त्यो भन्नै मिल्दैन। तर संविधानले नै मार्ग निर्देश गरेको हामी समाजवाद उन्मुख अर्थतन्त्र स्वीकार्छौँ, हाम्रो प्रणाली त्यो भनिरहँदाखेरि तपाईँले जुन संस्कार अब नेताहरूमा हुनुपर्छ, अब होइन नेताहरूमा त सधैँभरि हुनुपर्छ, यसलाई पेसा नबनाऊ, कमाउने भाँडो नबनाऊ, यो त सेवा हो, हामीले यो समाजबाट उठेर सेवा गरिरहेका छौँ भनिरहँदाखेरि अहिले हामी कता जाँदैछौँ, हामी कुन प्रणालीमा जाँदैछौँ? हामीले संविधानले समेत मार्ग निर्देश गरेको समाजवाद उन्मुख बाटो भनेछौँ, त्यो हामीले सम्हालिरहेका छौँ कि छैनौँ, समातिरहेका छौँ कि छैनौँ? हामी अहिले एउटा ट्रान्जेक्सनल पिरियडमा छौँ भनिन्छ, जहिले पनि ट्रान्जेक्सनल पिरियडलाई राख्नु हुँदैन। यो पनि हामीले धेरै वर्षदेखि भन्यो, हामीले समाजवादी अर्थव्यवस्था उन्मुख समाजतिर अब हामी जाने नै हो, त्यो बाटोतिर जानुपर्छ। त्यो बाटोमा जाँदाखेरि समाजवादी अर्थव्यवस्था निर्माण गर्ने चरणका चरित्रका जो त्यो त्यो खालको चाहिँ वातावरण हो, त्यो वातावरणको विरोधी चरित्रहरूको विरोध गर्नुपर्छ र ती चरित्रहरूलाई समर्थन गरेर जाने वा संविधानको मूल मर्म भावना अनुसार मुलुकलाई लिएर जाने चरित्रहरूको एक ठाउँ पक्ष पोषण हुनुपर्छ। यो सत्ता पक्षभित्र पनि यसका विरोध र समर्थनका कुरा हुन सक्छन्, प्रतिपक्षभित्र पनि विरोध र समर्थनका कुरा हुन सक्छन्, यो बृहत् विषय हो। तर तपाईँले भनेको विषय अहिलेको अहिलेको आधार भूमिमा टेकेर हामी जाँदा केही मेडिकल कलेजहरूका कुरा गर्नुभयो, यहाँ कसको मेडिकल कलेज वा को व्यक्ति भन्ने कुरालाई होइन, अबका दस वर्षभित्र विधेयकले तपाईँलाई त्यसलाई गाइडलाइन्स दिएको छ। अहिले पास भएको विधेयकले अबका दस वर्षभित्र यो स्वास्थ्य विज्ञान प्रतिष्ठान खास गरी मेडिकल कलेजहरू गैर नाफामुखी ढङ्गले चलाउने गरी सम्पूर्ण हिसाबले त्यसलाई चाहिँ अङ्कुश लाएर जानुपर्छ। गैर नाफा यो सेवा गर्ने क्षेत्रको रूपमा यसलाई परिभाषित गर्नुपर्छ। एउटा विश्वविद्यालयबाट पाँचवटा भन्दा बढी मेडिकल कलेज हुनुहुन्न, दस वर्षसम्म काठमाडौँ उपत्यकाभित्र खुल्दैन। गोविन्द केसीका मुद्दाहरू यिनी हुन् र यी मुद्दालाई विधेयकले आत्मसात गरेको छ, हामीले त्यसमाथि गम्भीर बहस गरेका छौँ र मेडिकल स्वास्थ्यको विषयमा अब एउटा माफियागिरी भन्ने जुन खालको एउटा शब्द प्रयोग गरिन्छ, अब यो नाफाइका पछाडि मात्रै कुद्ने र पैसैका पछाडि मात्रै कुद्ने संस्कारको अन्त्य गरेर सेवातिर यसलाई मोटिभेट गरेर ल्याउने गरीको वातावरण बनाउने गरी यो कानुनले निर्देशित गर्छ, गाइड गर्छ। पैसा देशले कमाउने कि कुनै इन्डिभिजुअल व्यक्तिले कमाउने भन्ने भयो, हाम्रो देश गरिब छ, पैसा सबैले कमाउनु पर्छ, तर यहाँ त माफियागिरी गरेर कसै कसैले कमाउने र त्यसलाई लुकाएर राख्ने अथवा कालो धनका रूपमा भनौँ न, त्यो संस्कार निरन्तर जारी छ। यो सबै चिजलाई एउटा चिकित्सा शिक्षा विधेयकले मात्रै अङ्कुश लाउँछ भन्ने मेरो होइन होइन, यो प्रसङ्गमा मात्रै शिक्षाभित्र देखिएको बनियागिरी,
शिक्षाभित्र देखिएको व्यापारीकरण, शिक्षाभित्र देखिएको यो नाफाखोर प्रवृत्ति, यसलाई निरुत्साहित गर्नै पर्छ। त्यसले गर्दा केसीका थुप्रै मागहरू यसले सम्बोधन भएका छन्। बिचरा केसीप्रति म सम्मान गर्छु, केसीले जायज कुराहरू उठाउनु भएको छ र उहाँका जायज मागहरू थुप्रै सम्बोधन भएका छन्। यद्यपि उहाँलाई चित्त दुखेर अहिले एउटा दोडा चाहिँ पुरा नभएका हुन् भने उहाँलाई टेकेर राजनीति गर्नेहरूले सोच्नुपर्छ, केसीको जीवन रक्षाका लागि पनि यो विधेयक हिजो पास गर्नु जरुरी थियो र केसीलाई राजनीतिक हतियार नबनाउनुहोस्। प्रतिपक्षले त्यो सुशील कोइराला र जीपी कोइरालाको नामको अर्को थापे पनि त्यो डाक्टर केसीको चाहिँ टाउकोमा उहाँहरू तरबार झुन्ड्याइरहनु भएको छ वा डाक्टर केसीलाई त्यो ढङ्गले प्रयोग गरिरहनु भएको छ। डाक्टर केसीलाई राजनीतिकरण नगर्नुहोस्। डाक्टर केसी राजनीतिक हिसाबले जाने व्यक्ति होइन, म उहाँको सम्पूर्ण चरित्रलाई सम्मान गर्छु, तर डाक्टर केसीले पनि अहिले त्यो विधेयक एकचोटि हुबहु पढेर अनि कहाँनिर त्यसले असर गर्यो ल्याउनुहोस् न, छ महिना वर्ष दिन पछाडि संशोधन गरौँ। हिजो एक वर्ष अगाडि जारी भएको मुलुकी देवानी संहिता, मुलुकी फौजदारी संहितालाई हामीले संशोधन हालिसक्यौँ त, त्यही नेपाल ऐन संशोधनमा नमिलेका कुरा मिलाएर जाने हो, मुलुक संहितामा गएको छ। अब डाक्टर गोविन्द केसीको जीवन रक्षाको जिम्मा कङ्ग्रेसको कि सरकारको? सरकारको। तपाईँले डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि पनि यो विधेयक पास गर्नुपर्ने आवश्यकता थियो भन्नुभयो, तर उहाँ यो विधेयकको पनि विपक्षमै हुनुहुन्छ। खोइ उहाँको जीवन रक्षाको लागि न वार्ता न छलफल केही पनि छैन, 18 दिन भइसक्यो। उहाँले पनि लहरमा पटक पटक अनसन गर्नु हुँदैन, उहाँले साउनमा गरेको उहाँको सम्झौता अनुसार के चाहिँ पुगेन विधेयकमा, ठ्याक्क यही चिज पुगेन भनेर ल्याउनुहोस् न। उहाँका मान्छेहरूले अहिले चाहिँ उहाँलाई यसरी हतियार बनाइएको छ, बिचरा अनसन बसेर खान नसक्ने अवस्थामा हुनुहुन्छ। हिजोको पनि पत्रकार सम्मेलनमा कोही एकजना विद्वान उहाँको छेउमा बसेर प्रधानमन्त्रीको चाहिँ विषयमा, स्वास्थ्यको विषयमा चर्चा उठाइराखेका थियो। त्यसले मुलुकलाई उसको चाहिँ गोविन्द केसीलाई लिएर प्रयोग गरिएको भने त्यही चिज हो। त्यसले गर्दा गोविन्द केसीलाई हतियार बनाउन सत्ता पक्षले पनि अधिकार छैन, प्रतिपक्षलाई पनि छैन, र कोही एउटा विद्वान सहयोगी हुँ भनिएर उहाँको बेडको छेउमा उभिएर समथिङ के नाम पनि मैले बिर्सेँ, उहाँले बेलुका टिभीमा दिइरहनु भएको थियो, उहाँ जस्ता नालायक गैर जिम्मेवार नागरिकहरूलाई त झन् बोल्ने अधिकार छैन केसीको विषयमा। तर अब यसरी जसरी पन्छाउँदै इग्नोर गर्दै गएको जस्तो देखिन्छ नि गोविन्द केसीले सरकारले, यो पटकको 18 दिनसम्म वार्ताको प्रयासै नहुने यसले गर्दाखेरि जसरी इग्नोर गर्दै गएको छ नि, यसले त झनै नेगेटिभिटी बढाउँदैन? गोविन्द केसीलाई तपाईँले भन्नुभयो उहाँ राम्रो मागहरू थिए तर लहरमा बस्दै जानुभयो भनेर भन्नुभयो, त्यो लहर पनि बढ्ने अवस्था आएन? अब सरकारले जसरी जति पनि इग्नोर गर्दै जाने, पेलेर जाने, पेल्नुपर्ने ठाउँमा पटक्कै केसीलाई इग्नोर गरेको छैन, केसीलाई सम्मान गरेको छ। अहिले पनि सम्मान गर्नका लागि हामी सत्ता पक्ष माननीयहरूको तर्फबाट केसीजीलाई इग्नोर होइन, सम्मान गर्ने। उहाँले भनेका मागहरू कुन चाहिँ माग पुरा भएन त्यो चाहिँ छलफलमा आउनु पर्यो नि। 10 वर्ष काठमाडौँमा मेडिकल कलेज खोज्न पाउनुहुन्न, पुगेको छ। एउटा विश्वविद्यालयलाई 5 वटा भन्दा मेडिकल कलेजहरू खोल्न दिनुहुन्न, त्यो पनि भएको छ। माग त तपाईँले भनेको जस्तो 90% माग पुरा भयो भनेपछि 10% माग पुरा रह्यो, बाँकी रह्यो। यो 10% मागका विषयमा तपाईँहरूले छलफल गर्नु पर्यो नि उहाँसँग, होइन? त्यो विषयमा सरकार जिम्मेवार छलफल गर्छ, गर्नुपर्छ। स्वास्थ्य मन्त्रीलाई हिजो पनि हामीले भनेका छौँ, यो विधेयक पास गरिरहँदा पनि छलफल गर्नुहोस् र उहाँको अनसनलाई तोड्नुपर्छ। होइन, कसैले गोविन्द केसीलाई अहिले अनसन बस कि बस भन्छ भने त्यो गेट गोविन्द केसीको जीवन रक्षाका लागि अब पनि अनसन बस भन्ने मान्छे अपराधी हुनसक्छ, गोविन्द केसीको जीवनमाथि उसले खेलवाड गरेको हुनसक्छ। त्यसले गर्दा गोविन्द केसीलाई हाम्रो पनि आग्रह छ, के तपाईँका चाहिँ मागहरूमा अब मिलेन, पुगेन, वा चिकित्सा शिक्षालाई भोलि चाहिँ हामीले चाहिँ यो नाफारहित शिक्षाको रूपमा यसलाई लिएर 10 वर्षभित्र जाने कमिटमेन्ट छ त्यो ऐनभित्र। तपाईँलाई नै अहिले आयोग बनाएर त्यसलाई छानबिन गर्ने भनेर राखेको छ, त्यो आयोगकै सम्मानित ठाउँमा बसेरै हामी सरकारसँग प्रस्ताव गर्छौँ। तपाईँ आफै यसलाई चाहिँ यत्रो जीवनको चाहिँ अनसन बसेर वा सङ्घर्ष गरेर यो विधेयकमाथि, साँच्चै भन्दा त गोविन्द केसीको प्रेसरले पनि यो विधेयक छिटो आएको छ, यसमा केसीलाई चाहिँ यो मेडिकल शिक्षाको क्षेत्रबाट धन्यवाद पनि दिनुपर्छ। तर केसीजीले पनि अब चाहिँ सोच्ने बेला भयो, तपाईँका सम्पूर्ण अरू कुराहरूलाई चाहिँ के मिल्या छैनन् त्यो मिलाएर जानुहोस्, तर यसलाई कार्यान्वयनमा लिएर जान दिनुहोस्। अब संसदले सर्वभौम संसदले पास गरेको चिज हो यो,
दुई तिहाईको मेजोरिटीले पास गरेको चिज हो यो. मैले कुनै राजनीतिमा यसमा दम्बको भाषा बोलेको होइन. अनि अधिनायकवाद जनताले दिएको मतलाई अपमान गरेर नारा जुलुस गरेर कानुन बनाउने विधिलाई छेक्ने कुरो चाहिँ अधिनायकवाद हो कि विधि सम्मत ढङ्गबाट जाने कुरो अधिनायकवाद हो? हाम्रो बस त्यहाँनिर हो. अब यो राजनीतिक बहस भयो, त्यो तपाईँहरूले गर्नुहोस् होइन. डक्टर हामी डक्टर गोविन्द केसीको जीवन रक्षा कसरी हुन्छ भन्ने ठाउँ पुगेका छौँ. समय पनि अब थोरै छ. वार्ता कहिलेसम्म गरेर उहाँलाई अनसन तोडाउन सकिन्छ त? तपाईँ पनि सत्तारूढ दलकै सांसद हुनुहुन्छ, सरकारमै नभए पनि उहाँलाई अरू कसैले पनि अनावश्यक रूपमा अब अनसनलाई जारी राख भनेर नउठ्छौँ. गोविन्द केसी आदरणीय राष्ट्रले पनि सोच्नु पर्यो कि अब विधेयक पास भयो, अगाडि बढ्यो, यसलाई कार्यान्वयनमा जाउँ. कार्यान्वयनमा जाँदाखेरि कहाँनिर फेरि अप्ठ्यारा देखिन्छन् ती चिजलाई आफैले सुझाव दिउँ र फेरि संशोधन गर्दै अगाडि बढौँ. अहिलेको अधिकतम निकास यही थियो, यही भएको छ. र गोविन्द केसीसँग हाम्रो पनि विनम्र अनुरोध छ, सरकारलाई हाम्रो दबाब छ, गोविन्द केसीको अनसन तोडाउन अविलम्ब वार्ता गर्नुहोस्. अविलम्ब उहाँका चाहिँ अब के कुराहरू नपुगेका हुन् त्यो क्लियर हौ र फर्दर कामका लागि अगाडि बढौँ. हजुर हजुर हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद. धन्यवाद. नागरिक रेडियो जस्तो लोकप्रिय सञ्चार माध्यमबाट मेरा केही विचारहरू, अहिले भइरहेका समकालीन संसदभित्र देखिएका विषयहरूलाई केही राख्ने प्रश्न पार्ने मौका दिनुभयो, यसका प्रति तपाईँ र तपाईँको रेडियोलाई पनि हार्दिक धन्यवाद. हस् हस् धन्यवाद. उहाँ हुनुहुन्थ्यो प्रतिनिधि सभा सदस्य घनश्याम खतिवडा, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता पनि हुनुहुन्छ. डाक्टर गोविन्द केसीको अनसनमा आएर आजको प्रोग्राम टुङ्गियो. यसभन्दा अगाडि हामीले चिकित्सा शिक्षा विधेयक यसरी जबरजस्ती पारित गर्नुपर्ने आवश्यकता थियो भन्ने विषयमा कुराकानी गर्यौँ. यो सँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ. प्रविधिमा सहयोग गर्ने मित्र रविन्द्र चौधरीलाई धन्यवाद दिँदै म रविन्द्र सुवेदी बिदा हुन्छु. नमस्कार.